Hello, welcome back to my another YouTube vlog. Today, after so long, will be a motor vlog as well as how Vishwakarma is celebrated in Bhutan, So let's say, यो एरियादेखिको मुनि चाहिँ वर्कशप एरिया भन्छ त्यही भएर यो एरियामा चाहिँ विश्वकर्मा सेलिब्रेसन चाहिँ निकै हुन्छ। अब यहाँ हेर्नुहुन्छ यो बाइकको वर्कशप, यहाँ डेकोरेसन भएको छ, यहाँदेखिको त सबै वर्कशप हो। सो ओके, यहाँ मजाले चेयर टेबल राखेको छ, डेकोरेसन गरेछ। सो या सेलिब्रेसन हुन्छ, आज पूजा हुन्छ, सेलिब्रेसन हुन्छ। यो चाहिँ बाइपास हो, यहाँ चाहिँ माथिबाट चाहिँ अब एयरपोर्टहरू बनिँदैछ हो, एयरपोर्टको अर्थवर्कहरू हुँदैछ, त्यो भएर बाइपास हो। यहाँ चाहिँ टेन्सन लाग्छ, अहिले त ठिकै होला सायद, यो हिलोमा पनि लाग्नु हुँदैन। यस्तो हुन्छ पानी कि त खतम हुन्छ नि त, यस्तो चुक्काइरहनु पर्ने त। अब उताबाट गाडी आयो भने ब्ल्याङ पानीमा चाहिँ पस्नु भएन चक्का। माथि चाहिँ एयरपोर्ट बनिँदैछ हो, एयरपोर्टको अर्थवर्कहरू छ। जस्ट एबभ दिस रोड चाहिँ एयरपोर्ट वाइट लाइन हुन्छ। बिस्तारै बिस्तारै and I don't like this shit, man. Traveling 4 kilometers. So आइपुगेँ म चाहिँ क्यान्टिनमा। बाइकको धुलाइ हुँदैछ, बाइकलाई चाहिँ राम्रोसँगले हिजो पनि धुएको थियो, त्यो बाइपास रोडले गर्दादेखिको साह्रो हिलो हुँदैछ। सो आज चाहिँ कान्छालाई भनिरहेको थिएँ, हिजो चाहिँ म एक्लै थिएँ, अन्त आज पखाल्नु थियो कान्छालाई, पखाल्नु मन थियो। कान्छा 3 साल भयो नि यसरी बाइक धुएको नि, 2 साल 3 साल भयो नि विश्वकर्ममा। कान्छाले धुएर मात्रै त्यसको पूजा हुन्छ, खालि बाइकको। लास्टमा चाहिँ कान्छाले टक्कै धुनै पर्छ। यो पालि चाहिँ मजाले पूजा गर्दै बाइकमा नलडोस् भनेर ल यतिको चाहिँ दिइरहेको छ बाइक चाहिँ, यतिको राखेर हुँदैछ काममा मजाले। ओ जय नारायण, के गरेको?
फोटो हैन भिडियो है जय ओइ यो प्रकारले ब्याग त लड्छ नि म त के गरेको यस्तो ओ के गरेको यस्तो ह कसो बनाएछ यो त म लड्छु त अन्दाको आनाकोले दामी हो युनिक हो यो चाहिँ ठिकै छ यता दिनु पर्दैन यहाँ त चाहिँ चुदुर बुदुर गर्ने मान्छेहरू हेर कस्तो बनाइदिएको छ भाइ आम्मा यो त कच्चा हेर यो मान्छेले त्यस्तो गर्छ है नम्बर 1 चुदुर बुदुर मान्छे स्टियरिङ एकदम लक हुँदैन नि यो चाहिँ लक बनाइन्छ तर राम्रो हो यसो सजाको यस्तो गरेपछि स्टियरिङ लक हुँदैन नि सिधै जान्छ सो यहाँ चाहिँ हाम्रो वर्कसप हो वर्कसप भित्र चाहिँ हामीले अघि तपाईँलाई देखाएको जस्तै त्यहाँ चाहिँ हामीले मन्दिर बनाएको छ र गाडीको लाइनअपहरू यहाँदेखि लिएर सबै छ भरे अब त्यो अहिले चाहिँ प्लान्टपट्टि गएको छ फ्याक्ट्रिजपट्टि त्यहाँको यो के अरे पण्डितले पूजाहरू गर्छ यो मान्छेले चाहिँ कति चाहिँ गरेको डेकोरेसन कुनै आज लास्ट विश्वकर्मा पूजा सँगसँगै त बेलुनले भरेर गाडी पनि उडाएर लान्छ होला Karma Baba